हेलो नमस्ते सबैजनालाई। होप सबैजना आरामै हुनुहुन्छ। यो भिडियो स्पेशली ती भाइहरूलाई बहिनीहरूलाई जुन भर्खर विदेशमा आउनु भएको छ, भर्खर 22-23 वर्षमा बाध्यता विवश हैन विदेशतिर आउनु भएको छ, ती भाइ बहिनीहरूको लागि के मलाई थाहा छ तपाईहरुको अहिले ऋण छ हैन। फर्स्ट फेजमा स्टेजमा ऋणहरु हुन्छ, ऋण तिर्दै अब 1-2 साल जान्छ अनि त्यसपछि फेरि अर्को स्टेज आउँछ। मलाई थाहा छ, म यो स्टेजबाट गुज्रिएको है। स्पेशली मैले भन्न खोजेको के हो भने पैसा जोगाउनु पर्छ है। पैसा जोगाउने सूत्रहरु हामीलाई थाहा छैन, हामीलाई सिकाइएको छैन। यो नसिकाइएको थाहा नभएको कारणले हामी यसै त पछि छौं नै, अझै धेरै साल पछि धकेलिन्छौं के। पैसा कमाई हुँदा हुँदा पनि धेरै साल पछाडी ब्याक हुन्छौं, जुन हामीले पैसा बचाउन नजानेर। मान्छेहरूले त भन्छन् हैन, एक बारको जिन्दगी हो, पैसा भनेको हातको मैला हो, कमाउने हो रमाउने हो भन्छन् हैन। ठीक छ, कमाउने हो रमाउने हो, त्यो कति हदसम्म चाहिँ ठिकै पनि हो हैन, त्यसमा बेठिक भन्न मिल्दैन। तर 90% मान्छेको जीवनमा लागू हुँदैन के। पैसा भनेको केही होइन भन्नको लागि पैसा हुनुपर्छ, यो सबै हामी सबैलाई थाहा छ है। यो अब हामीले सोशल मिडियामा नि सुनेको हो, यो मोटिभेसनहरुले सबैले भन्दै आएको हो। पैसा हुनको लागि 100% हो, पैसा केही होइन भन्नको लागि पैसा हुनुपर्छ, यो ट्रुथ हो। तर यो ट्रुथ हो भन्दैमा सबैसँग पैसा त हुँदैन। यो मोटिभेट कुरा सुनेरै मात्रै पनि भएन, जिन्दगी चलाउने यथार्थ त अर्कै छ हैन। अनि अर्को के छ भने आज खाऊँ आजै रमाऊँ, एक बारको जिन्दगी त हो नि, पैसा त आउँदै जाँदै गर्छ भन्ने जुन यो पनि एउटा भनाइ छ नि, यो पनि 90% मान्छेमा लागू हुँदैन के। आज खाऊँ आजै रमाऊँ, एक बारको जिन्दगी हो भनेर यदि तपाईको जिन्दगी आज खाएर आजै रमाऊ गरेर भोलिको जिन्दगी तपाईको बर्बाद हुन्छ, भोलिको अलिकति तलमाथि पर्ने बित्तिकै तपाईको जिन्दगी चाहिँ धेरै अप्ठ्यारोमा पर्छ, अझै 10 वर्ष 5 वर्ष पछि धकिलिनुहुन्छ भने त्यो तपाईको जीवनमा लागू हुँदैन के त्यो कुराहरु। त्यसैको लागि यी कुराहरु 90% मान्छेहरुको लागि लागू हुँदैन। त्यसैलाई बिलिभ गरेर त्यही मोटिभेसन कुराहरुलाई सोचेर चाहिँ आफ्नो जिन्दगीलाई अगाडि नबढाउनुस्।